आज दीक्षित भई आफ्नो कार्यक्षेत्र जान लाग्नुभएका प्रहरी जवान आधारभूत तालिम 6-204 समूहका प्रशिक्षार्थी प्रहरी जवानहरूको तालिम विक्रम सम्वत 2081 साल माघ 27 गते शुभारम्भ भएको थियो, जसमा 144 जना पुरुष र 43 जना महिला गरी कुल 187 जना प्रशिक्षार्थी प्रहरी जवानहरूको सहभागिता रहेको यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। आज बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक सर्देश श्रीमान अरुण पौडेलज्यूको प्रमुख आतिथ्यता तथा यहाँहरूको समुपस्थितिमा यस औपचारिक समारोह बीच प्रशिक्षार्थी प्रहरी जवानहरू दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्न लागेको यस क्षणलाई हामीले अविस्मरणीय एवं सुखद क्षणको रूपमा महसुस गरेका छौँ। दीक्षान्त कवाजले प्रशिक्षार्थीहरू प्रहरी कला कौशल र व्यावसायिक ज्ञान हासिल गरी कार्यक्षेत्रको जिम्मेवारी वहन गर्नका लागि तम तयार भइसकेको तथ्यलाई समेत पुष्टि गर्दछ। हरेक प्रशिक्षार्थीहरूका लागि आधारभूत तालिम अवधिभरका प्रत्येक क्षणहरू जीवन पर्यन्त अविस्मरणीय रहन्छन्। व्यावसायिक जीवनको आधार स्तम्भको रूपमा रहने भएकोले दीक्षान्त कवाज एक महत्त्वपूर्ण कडीको रूपमा रहेको हुन्छ। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक सर्देश श्रीमान अरुण पौडेलज्यूको आगमन भइरहेको बेला निवेदन गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक सर्देश श्रीमान अरुण पौडेलज्यूको समारोह स्थलमा आगमन भइसकेको बेला उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा जानकारी गराउन चाहन्छु। प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूको सम्मानार्थ प्रस्तुत गरिने सलामी ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूमा सादर अनुरोध गर्दछु।
यतिखेर प्रमुख अतिथि ज्यू समक्ष दीक्षान्त कवाज निरीक्षणको लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान अवितल जोशी मञ्चतर्फ आउँदै हुनुहुन्छ। श्रीमान, दीक्षान्त कवाज निरीक्षणको लागि तयार छ। अबको क्रममा प्रमुख अतिथिज्यूबाट दीक्षान्त कवाज निरीक्षण हुन गइरहेको छ। साथमा यस केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रभुप्रसाद ढकालज्यू हुनुहुन्छ भने स्कटिङमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान द्वय सीता बुढा र अस्मिता सार्की। अहिले प्रमुख अतिथिज्यूबाट दीक्षित भइजाने परीक्षार्थीहरूको निरीक्षण भइरहेको बेला सम्पूर्ण अतिथि महानुभावहरूमा निवेदन गर्न चाहन्छु। प्रमुख अतिथिज्यूबाट दीक्षित भइजाने परीक्षार्थीहरूको निरीक्षण भइसकेको बेहोरा सम्पूर्ण अतिथि महानुभावहरूमा निवेदन गर्दछु। दीक्षान्त कवाज पंक्ति जोड्ला। पंक्ति जोड। दीक्षान्त कवाज आङ शस्त्र गर्ला। आङ शस्त्र। दीक्षान्त कवाज प्रदर्शनको लागि तातीमा दाहिने मोडा गर्ला। दाहिने फर्क। अब दीक्षित भइजाने परीक्षार्थीहरूबाट दीक्षान्त कवाजको प्रदर्शन हुन गइरहेको छ। कवाज फौजी जीवनको एउटा अभिन्न अङ्ग हो।
यो यस्तो माध्यम हो जसले सम्पूर्ण परीक्षार्थीहरूमा आपसी समन्वय, तालमेल, भातृत्व भावना र परीक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर मात्र प्रतिबिम्बित नगरी सामूहिक एकता, अनुशासन, सहनशीलता तथा नेतृत्व विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। सम्पूर्ण टोलीको नेतृत्व गर्दै हुनुहुन्छ परेड कमान्डर परीक्षार्थी प्रहरी जवान अभितल जोशी र साथमा हुनुहुन्छ परीक्षार्थी प्रहरी जवान 2 गङ्गा घाटी मगर र सुदीप सन्तान। प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि 1 नम्बर टोली हुनुहुन्छ जसको नेतृत्व परीक्षार्थी प्रहरी जवान विजय विकले गर्दै हुनुहुन्छ भने सहायक कमान्डरहरू हुनुहुन्छ परीक्षार्थी प्रहरी जवान 2 अशोक खडेरा र रामबहादुर खड्का। यसैगरी 2 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ परीक्षार्थी प्रहरी जवान दुर्गाबहादुर गुरुङ र सहायक कमान्डरहरूमा हुनुहुन्छ परीक्षार्थी प्रहरी जवान 2 नन्दकिशोर केवट र आलोक शाह। अन्तिममा 3 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ परीक्षार्थी प्रहरी जवान सुमित सुनार र सहायक कमान्डरहरूमा हुनुहुन्छ परीक्षार्थी प्रहरी जवान 2 हिरण मगर र खड्कबहादुर परियार।
कार्यक्रम अनुसार प्रमुख अतिथिज्यूमा कार्यक्रम पुस्तिका प्रदान गरिदिनु हुन यस बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रभु प्रसाद ढकालज्यू समक्ष सादर अनुरोध गर्दछु। अब प्रशासनबाट पुनः प्रवास प्रदर्शन हुन गइरहेको बेला जानकारी गराउन चाहन्छु। धर्मग्रन्थ स्पर्श गरी शपथ ग्रहण गराउने कार्यक्रम अन्तर्गत वीरताको प्रतीक खुकुरी, राष्ट्रियताको प्रतीक राष्ट्रिय झण्डा, नेपाल प्रहरी सङ्गठनको प्रतीक प्रहरी झण्डाका साथै विभिन्न धार्मिक आस्था अनुरूपको धर्मग्रन्थहरू सहितको टोली परीक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कवाज मैदानतर्फ अगाडि आइरहेका छन्। राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो स्थानबाट उठिदिनु हुन सादर अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण सुरक्षाकर्मीहरूलाई सलामीको समयमा सलाम समेत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
अहिले परीक्षार्थीहरू आफ्नो धार्मिक आस्था अनुरूपको धर्मग्रन्थ स्पर्श गरी देशले रगत मागे आफूलाई बलि चढाउन समेत पछि नपर्ने भाव अभिव्यक्त गर्दै शपथ ग्रहण गरिरहेका छन्। शपथले परीक्षार्थीहरू आफ्नो कर्तव्यप्रति मन, वचन र कर्मले पूर्ण सङ्कल्पित भई सक्षमता र आत्मबलको अनुभूति गर्दै आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुन्छन्। यो शपथ हो राष्ट्रिय झण्डाप्रतिको, राष्ट्रप्रतिको, सङ्गठनप्रतिको, समाज र नागरिकप्रतिको। त्यसै गरी यो शपथ हो स्वाभिमानको, निष्ठाको, इमान्दारिताको, न्यायको र एक कुशल राष्ट्रसेवकको। हामी कृतज्ञ छौँ ती आमा बुबा र परिवारजनप्रति जसले आफ्ना सन्ततिहरूलाई राष्ट्र सेवामा समाहित हुन अभिप्रेरित गर्नुभयो। दीक्षांत कवच! सात शस्त्र करना! सात शस्त्र! अबको क्रममा दीक्षित भइजाने परीक्षार्थीहरूलाई शब्द उच्चारणबाट शपथ ग्रहण गराइदिन हुन यस बागमती प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रभु प्रसाद ढकालज्यूमा सादर अनुरोध गर्दछु। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेषभाव नराखी पालना गर्नेछु भने म सत्य निष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्छु र देश र जनताको नाममा शपथ लिन्छु। शब्द उच्चारणबाट शपथ ग्रहण गराइदिनु भएकोमा यस केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रभु प्रसाद ढकालज्यूमा आभार प्रकट गर्न चाहन्छु। दीक्षांत कवच! पंक्ति जोडला! पंक्ति जोड! अबको क्रममा परीक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो स्थानबाट उठिदिन हुन विनम्र अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण सुरक्षाकर्मीहरूलाई सलामीको समयमा सलाम गरिदिन हुन समेत अनुरोध गर्दछु।
धन्यवाद। प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। कार्यक्रम अनुसार यस बागमती प्रदेश प्रहरी तालिम केन्द्रका सहसमादेशक तथा प्रहरी जवान आधारभूत तालिम 6-204 समूहका तालिम संयोजक प्रहरी न्याय उपरीक्षक दिलीप कुमार गिरिज्यूलाई स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनुहुनको लागि सादर अनुरोध गर्दछु। जय नेपाल। यस दीक्षान्त समारोहका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक अरुण पौडेलज्यू, नेपाल प्रहरी सिंह बागमती प्रदेश के अध्यक्ष संगीता पौडेलज्यू, कटारी नगरपालिकाका नगर प्रमुख श्री राजेश चन्द्र श्रेष्ठज्यू, दुधनी नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री चन्द्र किशोर थारूज्यू, जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठज्यू, बागमती प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ प्रेक्षक श्री करुण प्रसाद ढकालज्यू, नेपाल प्रहरी श्रीमती संघ बागमती प्रदेशका उपाध्यक्ष रञ्जना उप्रेतीज्यू, जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, जिल्ला सरकारी वकिल कार्यालय सिन्धुलीका न्यायाधिवक्ता निमा घिमिरेज्यू, विभिन्न सरकारी कार्यालयका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार महासंघ जिल्ला कार्य समिति सिन्धुलीका अध्यक्ष एवं उपस्थित सञ्चारकर्मीज्यूहरू, उपस्थित जनप्रतिनिधिज्यूहरू, पूर्व प्रहरी संगठनका अध्यक्षज्यू एवं विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध पदाधिकारीज्यूहरू, दीक्षित हुने प्रहरी जवानका अभिभावकज्यूहरू, कार्यक्रममा उपस्थित सिनियर प्रहरीकृत एवं सम्पूर्ण प्रशिक्षक एवं प्रहरी कर्मचारीहरू र आज दीक्षित हुनुहुने प्रहरी जवान आयोजन 6-204 सम्मका सम्पूर्ण प्रशिक्षार्थीहरू, सर्वप्रथम आज सम्पूर्ण हुन गइरहेको प्रहरी जवान आयोग तालिम 6-204 सम्मको दीक्षान्त समारोहमा आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो आतिथ्यलाई स्वीकार गरी पाउनुभएका समारोहका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक अरुण पौडेलज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस केन्द्रको परिसरमा हार्दिक स्वागत गर्दै तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। व्यावसायिक प्रहरी कर्मचारीहरू उत्पादन गर्ने र जनताको सेवा गर्ने सांगठनिक नीति अनुरूप यस तालिम केन्द्रले आफ्नो स्थापना कालदेखि नै विभिन्न आधारभूत तथा उन्नत तालिमहरू सञ्चालन गर्दै आएको छ। नेपाल प्रहरी संगठनको जनशक्ति विकास तथा व्यावसायिक दक्षता अभिवृद्धिको लागि सञ्चालन गरिने प्रहरी जवान आयोग तालिम अत्यन्त महत्त्वपूर्ण तथा अनिवार्य तालिम हो। यस तालिमको उद्देश्य नवप्रवेशी प्रहरी जवानहरूलाई समाजको मूल्य, मान्यता, अनुशासन, कानुनी ज्ञान, शारीरिक क्षमता तथा व्यावहारिक सिपले सुसज्जित गराई सक्षम, जिम्मेवार र जनमुखी प्रहरी सेवाका लागि तयार गर्नु हो, जसबाट राज्यको चाहना अनुरूप नागरिक प्रदत्त अधिकारको संरक्षण, सम्वर्धन तथा कानुन कार्यान्वयन, शान्ति सुरक्षा कायम र अपराध अनुसन्धान तथा नियन्त्रणमा यस केन्द्रबाट प्रशिक्षित प्रशिक्षार्थीहरूको उल्लेखनीय भूमिका रहेको कुरा जानकारी गराउन चाहन्छु। निर्धारित तालिम पाठ्यक्रम बमोजिम नेपाल र नेपाल प्रहरी संघका परिचय, सुरक्षा, प्रहरी कार्य तथा अपराध नियन्त्रण, अपराध अनुसन्धान र विद्यमान कानुन, प्रहरी युक्ति तथा कारवाही गरी 5 चरणमा समेटेको 234 कार्यदिनको यस आयोग तालिम मिति 2081 साल मार्च 27 गतेबाट
विधिवत रूपमा स्वीकार भई आज समापन हुन गएको बेला प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिवृन्दहरूमा निवेदन गर्दछु। गुणमुखी तथा सेवामुखी प्रयत्नशील उद्देश्यले प्रशिक्षार्थीहरूलाई व्यावसायिकता, आध्यात्मिक ज्ञान, मानव अधिकारको संरक्षण, अपराध अनुसन्धानमा आधुनिकीकरण तथा नयाँ आयाम, समूहगत एकता र समन्वय, नागरिक मैत्री र पीडित मैत्री प्रयोग सेवा, भीड नियन्त्रण, गरीब प्रभु उपचार, स्थानीय निर्वाचन सुरक्षा, नेपाल प्रहरी संस्थाको लैङ्गिक नीति, विविध कानुनी प्रावधान, प्रहरी कर्मचारी काम, कर्तव्य र अधिकार जस्ता विविध पक्षहरूमा व्यावहारिक तथा सैद्धान्तिक ज्ञान दिनुको साथै प्रवास, खेलकुद, शारीरिक व्यायाम, योगा, जुडो, कराते, चारबारी, प्रयुक्ति तथा कार्यव्यवस्था विषयहरूलाई मूलभूत रूपमा समावेश गराई प्रशिक्षार्थीहरूबीच साप्ताहिक, पाक्षिक र मासिक रूपमा प्रतिस्पर्धात्मक कार्यक्रम गरिएको र चरणगत रूपमा 6 चरणमा आन्तरिक तथा बाह्य परीक्षाहरू सञ्चालन गरेको बेहोरा समेत अवगत गराउन चाहन्छु। तालिममा प्रशिक्षार्थीहरूलाई आत्ममूल्याङ्कन गर्ने क्षमता, सहनशीलता, आत्मविश्वास, शारीरिक, बौद्धिक तथा भावनात्मक दृष्टिकोणले परिपक्व, परिस्थिति अनुसार काम गर्न सक्ने क्षमता, सामूहिक भावनाको विकास, आत्मसम्मानको भावना, पेसाप्रति सन्तुष्टि र प्रहरी जनताको मालिक रही सेवक हो भन्ने सिद्धान्तलाई आत्मसात गरी संवेदनशील भई कार्यक्षेत्रमा समाजको उद्देश्यअनुरूप आफूलाई सुम्पिएको जिम्मेवारी वहन गर्ने सक्षम बनाइएको छ। मिति 2081 मार्च 6 गते नियुक्ति पत्र बुझी प्रशिक्षणको प्रारम्भमा कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेतबाट प्रशिक्षणको लागि आएका 34 पुरुष र 17 महिला गरी 51 जना, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोलबाट प्रशिक्षणको लागि आएका 39 पुरुष र 19 महिला गरी 58 जना र यस केन्द्रका 77 पुरुष र 9 महिला गरी 86 जना प्रशिक्षार्थीहरू प्रहरी जवानमध्ये नियुक्ति पत्र बुझी तालिममा समावेश हुन नआएका 2 जना, तालिमको दौरानमा अवला भई नोकरीबाट हटाएको 5 जना, निलम्बन 1 जना, तालिमको दौरानमा बिरामी भई नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, व्यक्ति विकास महाशाखा तालिम शाखाबाट तालिम रद्द गरेको 2 जना र विभिन्न समयमा कारणवश तालिम रद्द भई चौथो चरणबाट सहयोग भएका 1 जना गरी हाल प्रहरी जवान आयोग तालिम 6/204 सम्ममा पुरुष 144 र महिला 43 जना गरी 127 जना भएकोमा चरणगत तथा अन्तिम परीक्षाका नतिजाअनुसार क श्रेणीमा 128 जना र ख श्रेणीमा 59 जना गरी सम्पूर्ण 187 जना प्रशिक्षार्थीले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेला श्रीमानमा चाहेको गर्दछु। दक्ष र व्यावसायिक प्रयोग गर्न सक्ने उत्पादन गर्ने आफ्नो लक्ष्यमा आज यस केन्द्रले अर्को आयाम थपेको छ। आज दीक्षित भई कार्यक्षेत्रमा प्रवेश गर्न लाग्नुभएका प्रजाजनहरूले आफूले तालिममा प्राप्त गरेको ज्ञान र सिपलाई वास्तविक रूपमा कार्यक्षेत्रमा कसरी ढाल्न सकिन्छ भन्ने कुरालाई सदैव तत्चित्त भई मन, वचन र कर्मले कार्य सम्पादनमा कटिबद्ध रहनुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै सम्पूर्ण जवानहरूको व्यक्तिगत तथा व्यावसायिक जीवनको सफलता तथा उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। अन्तमा श्रीमान प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण अतिथि मानवहरू र अभिभावकहरूमा गरिमाय उपस्थितिको लागि पुनः एकपटक हार्दिक कृतज्ञता जाहेर गर्दै स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुतिका लागि तालिम संयोजक जुग्म हार्दिक आभार व्यक्त गर्दछु। अब हामी यस दीक्षान्त कार्यक्रमको मुख्य चरणमा आइपुगेका छौँ। कार्यक्रम अनुसार आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक श्रद्धेय श्रीमान अरुण पौडेलज्यू समक्ष विभिन्न विधामा सर्वोत्कृष्ट हुने परीक्षार्थीहरू तथा यस बागमती प्रदेश प्रहरी तालिम केन्द्रमा महत्त्वपूर्ण योगदान पुर्याउन हुने उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कार तथा प्रशंसा पत्र वितरण गरिदिनु हुन सादर अनुरोध गर्दछु। सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान अभितल जोशी। रेकर्ड नबनाएर रेकर्ड गर्दै गरेर आएर है पिता सन्तोष जोशी र माता लीला जोशीको कोखबाट विक्रमसँग 2059 सालमा उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 5 मा जन्मिनु भएकी अभितल जोशीले एसई उत्तीर्ण गर्नुभएको छ। त्यसैगरी सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान अशोक विक। पिता हेमेकानी र माता
गुठी कामीको कोखबाट विक्रम सम्वत 2061 सालमा गुल्मी जिल्लाको मदने गाउँपालिका वडा नम्बर 1 मा जन्मिनुभएका अशोक विकले +2 उत्तीर्ण गर्नुभएको छ। यसैगरी सर्वतृतीय हुन सफल हुनुभएको छ प्रशासित प्रहरी जवान अर्जुन परिवार। पिता जुठे दमाई र माता काली दमाईको कोखबाट विक्रम सम्वत 2058 सालमा गुल्मी जिल्लाको मदने गाउँपालिका वडा नम्बर 1 मा जन्मिनुभएका अर्जुन परिवारले एसई उत्तीर्ण गर्नुभएको छ। यसैगरी अध्ययन प्रथम हुनुभएको छ प्रशासित प्रहरी जवान उर्मिला गिरी। पिता रुद्र गिरी र माता ईश्वरी कुमारी गिरीको कोखबाट विक्रम सम्वत 2060 सालमा रुकुम पश्चिम जिल्लाको चौर जहारी नगरपालिका वडा नम्बर 1 मा जन्मिनुभएकी उर्मिला गिरीले +2 उत्तीर्ण गर्नुभएको छ। यसैगरी कवास प्रथम हुनुभएको छ प्रशासित प्रहरी जवान दुर्गाबहादुर गुरुङ। पिता घुमान सिंह गुरुङ र माता ज्ञानराय गुरुङको कोखबाट विक्रम सम्वत 2058 सालमा प्युठान जिल्लाको एरावती गाउँपालिका वडा नम्बर 1 मा जन्मिनुभएका दुर्गाबहादुर गुरुङले एसई उत्तीर्ण गर्नुभएको छ। यसैगरी शारीरिक व्यायाम प्रथम हुनुभएको छ प्रशासी प्रहरी जवान धीरज थापा। पिता कृष्णबहादुर थापा र माता कमला राणाको कोखबाट विक्रम सम्वत 2060 सालमा सुर्खेत जिल्लाको हेरीगङ्गा नगरपालिका वडा नम्बर 13 मा जन्मिनुभएका धीरज थापाले 8 पास गर्नुभएको छ। यसैगरी चाँदमारी प्रथम हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान सुदीप थारू। पिता मनोहर थारू र माता सीता थारूको कोखबाट विक्रम सम्वत 2062 सालमा बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 1 मा जन्मिनुभएका सुदीप थारूले एसई उत्तीर्ण गर्नुभएको छ। प्रहरी युक्ति तथा कारबाही प्रथम हुनुभएको छ प्रशासी प्रहरी जवान अभिमन्यु यादव। पिता बुद्धिराम यादव र माता कैलाशी यादवको कोखबाट विक्रम सम्वत 2062 सालमा रूपन्देही जिल्लाको मचुवारी गाउँपालिका वडा नम्बर 1 मा जन्मिनुभएका अभिमन्यु यादवले 8 पास गर्नुभएको छ। यसैगरी प्रशिक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउने पुरस्कृत प्रशिक्षकहरू हुनुहुन्छ यस केन्द्रका सहसमादेशक प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरिज्यू। यसैगरी प्रहरी नायब निरीक्षक थानराज पटेल। त्यसैगरी प्रहरी सहायक निरीक्षक वीरेन्द्र चौधरी। त्यसैगरी प्रहरी सहायक हवलदार प्रताप अधिकारी। प्रहरी सहायक हवलदार अनिल कटुवाल। प्रहरी जवान कैलाश राई।
प्रहरी जवान रबिन बलमपाकी मगर। प्रहरी जवान शर्मिला कुमारी श्रेष्ठ। प्रहरी जवान अमर कुरासैनी। प्रहरी जवान रूपा रौते। प्रशंसा पत्र प्राप्त गर्ने प्रशिक्षकहरूमा हुनुहुन्छ प्रहरी सहायक निरीक्षक कर्णबहादुर तामाङ। प्रहरी जवान छिरिङ तामाङ। प्रहरी जवान ज्ञानेन्द्र गौडी। सम्पूर्ण अतिथिज्यूहरूमा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको बेला अवगत गराउन चाहन्छु। कार्यक्रम अनुसार यस दीक्षान्त समारोह कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक श्रद्धेय श्रीमान अरुण पौडेलज्यूमा दीक्षित भइजाने परीक्षार्थीहरूलाई अमूल्य निर्देशन सम्बोधनको लागि सादर अनुरोध गर्दछु। आजको यस प्रहरी जवान आधारित तालिम 6-204 समूहको दीक्षान्त समारोहमा उपस्थित हुनुभएका कटारी नगरपालिकाका नगर प्रमुख राजेश चन्द्र श्रेष्ठज्यू, दुधौली नगरपालिकाका नगर उपप्रमुख चन्द्रकिशोर थारेज्यू, जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठज्यू, नेपाल प्रहरी श्रीमती सङ्घ बागमती प्रदेशका अध्यक्ष सङ्गीता भन्सालज्यू, बागमती प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ सौर प्रसाद ढकालज्यू, नेपाल प्रहरी श्रीमती सङ्घ बागमती प्रदेशका उपाध्यक्ष रञ्जना उप्रेतीज्यू, जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, जिल्ला सरकारी वकिल कार्यालय सिन्धुलीका न्यायाधिवक्ता निमा घिमिरेज्यू, पत्रकार महासङ्घ जिल्ला कार्य समिति सिन्धुलीका अध्यक्ष एवं उपस्थित सञ्चारकर्मीज्यूहरू, विभिन्न सरकारी कार्यालय स्वास्थ्य निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, तालिम केन्द्रका सह-समादेशक एवं यस 6-204 समूहका तालिम संयोजक उपरीक्षक दिलीप गिरिज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पूर्व प्रहरी संगठनका अध्यक्षज्यू एवं विभिन्न सामाजिक संस्थामा आबद्ध पदाधिकारीज्यूहरू, दीक्षित हुने प्रहरी कर्मचारीका आदरणीय अभिभावक ज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण सिनियर प्रहरीकै एवं प्रशिक्षक वर्ग
तथा प्रहरी कर्मचारीहरू र आज दिसित हुनुहुने प्रहरी जवान आधारभूत तालिम 6-204 समूहका प्रशिक्षार्थीहरू र तालिमगत सम्पूर्ण प्रशिक्षार्थीहरू, सर्वप्रथम त आजको यस महत्त्वपूर्ण दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभई यो पुरस्कार वितरण, आवाज निरीक्षण लगायतको कार्यमा सहभागी हुने मौका प्रदान गर्नुभएकोमा यस कार्यक्रमका समावेशकज्यू एवं सम्पूर्ण तालिम दिने परिवारप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज निश्चित भई नेपाल प्रहरी संगठनको एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाहको लागि तयार हुनुभएका नवजवान प्रहरी कर्मचारीहरूलाई म हार्दिक बधाई एवं कार्य सफलताको लागि शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 2012 सालमा प्रहरी ऐन जारी भए सँगसँगै 70 वर्षको गौरवमय इतिहासले भरिएको राज्यको प्रमुख सुरक्षा निकाय नेपाल प्रहरी संगठनको एउटा लगनशील, कर्मठ र योग्य प्रहरी कर्मचारीको रूपमा तपाईहरू कार्यक्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। अनुशासित, मर्यादित, व्यवसायिक आचरणसित रहेर आधारभूत प्रशिक्षणको करिब 10 महिनाको कार्यविधि व्यतीत गरी एउटा समयावधि पूरा गरी आजदेखि तपाईहरू अर्को महत्त्वपूर्ण एवं विशिष्टीकृत जिम्मेवारी वहन गर्ने क्रममा रहनु भएको छ। विद्यमान कानुनको कार्यान्वयन मार्फत समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराधको रोकथाम, नियन्त्रण एवं अनुसन्धान गर्ने प्रमुख जिम्मेवारी बोकेको यस नेपाल प्रहरी संगठनमा एउटा अनुशासित, मर्यादित र प्रहरी आचरणको पूर्ण पालना गर्दै संगठनप्रति वफादार र आम नागरिकको सहयोगी बन्न म तपाईहरूलाई निर्देशन दिन चाहन्छु र आफूलाई नियमित प्रशिक्षण, नियमित अध्ययन र व्यावसायिक कुशलता समेत प्रदर्शन गर्दै एउटा उत्कृष्ट प्रहरीको रूपमा आफूलाई उद्भाई समाजमा विद्यमान अपराधको अनुसन्धान, नियन्त्रण एवं प्रहरी कार्य मार्फत समाजमा शान्ति सुरक्षा र अमन चैन कायम गर्न तपाईहरू सक्षम हुनुहुनेछ भन्ने मैले आशा, विश्वास एवं अपेक्षा समेत व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी अहिले राज्यको हरेक भूभागमा रही आफ्नो सेवा प्रदान गरिरहेको आइरहेको छ। राज्यको महत्त्वपूर्ण प्रहरीको रूपमा नेपाल प्रहरीले आफ्नो भूमिका वहन गरेको कुरा हामी सबैमा सर्वविदितै छ। प्रविधिको विकाससँगै हाम्रो सामाजिक परिवेश द्रुत गतिमा आधुनिकता एवं बदलिदो परिवर्तनशील समयतर्फ लौकिरहेको परिस्थितिमा आपराधिक क्रियाकलापहरूमा देखिने नयाँपन र सुरक्षा चुनौतीहरू सामना गर्न तपाईहरूले पनि आफूलाई त्यही गतिलाई पछ्याउन सक्ने गरी तयार राख्नुहुनेछ, रहनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु र मैले अपेक्षा पनि गर्न चाहन्छु। तपाईहरू संगठनको नवप्रवेशी प्रहरी कर्मचारीको रूपमा रहनु भएको छ तर तपाईभन्दा अगाडि यस संगठनमा आबद्ध कर्मठ र अनुशासित सदस्यहरूको कठिन एवं चुनौतीपूर्ण जिम्मेवारीलाई पनि तपाईहरूले अनुसरण गर्दै अग्रज र सिनियर कर्मचारीहरूबाट सम्पादित महत्त्वपूर्ण कार्यहरूलाई सम्मान गर्दै तालिममा सिकेका ज्ञान, सिप र कौशललाई
पेशागत मर्यादामा रहेर अझै प्रभावकारी र उत्कृष्ट सेवा प्रवाह मार्फत सङ्गठनको छविलाई सदैव उच्च राख्ने कार्य तपाईँहरूबाट सम्पादन हुनेछ भन्ने विश्वास पनि मैले आजको यो विशेष कार्यक्रममा व्यक्त गर्न चाहन्छु। जति मिहिनेत तपाईँहरूले यो प्रहरी बन्न लगाउनु भएको छ, तालिमको दौरानमा तपाईँहरूले लगाउनु भएको छ, त्योभन्दा बढी मेहनत, त्योभन्दा बढी लगात, त्योभन्दा बढी व्यावसायिकता तपाईँहरूको अबका दिनहरूमा, अबको समयमा आवश्यकता पर्ने हुन्छ। त्यसैलाई हृदयङ्गम गरी नेपाल प्रहरी सङ्गठनको एउटा इमानदार, व्यावसायिक, निडर र सङ्गठनप्रति वफादार प्रहरी कर्मचारीको रूपमा तपाईँहरू यहाँ आफूलाई उभ्याउनुहुन्छ भन्ने मैले आशा एवं विश्वास पनि व्यक्त गर्न चाहन्छु। तालिममा तपाईँहरूले बगाएको पसिना, गरेको मेहनतले तपाईँहरूलाई एउटा उत्कृष्ट, व्यावसायिक, निडर, सहनशील, धैर्यवान र कर्तव्यनिष्ठ प्रहरी कर्मचारीको रूपमा उभ्याउनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा तपाईँहरू जो मान्छेहरू, जो प्रहरी कर्मचारीहरू उत्कृष्ट हुनुभएको छ, त्यसो त तपाईँहरू सबै उत्कृष्ट हुनुहुन्छ। तपाईँको उत्कृष्ट प्रदर्शन पनि गर्नुभएको छ। तथापि विभिन्न विधाहरूमा उत्कृष्ट नतिजा हासिल गर्नुहुने प्रहरी कर्मचारीहरू म हार्दिक बधाई र कार्य सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी तालिममा प्रशिक्षणको दौरान अहोरात्र खटी उत्कृष्ट प्रशिक्षण प्रदान गर्नुहुने यस तालिमका तालिम संयोजक ज्यू लगायत आन्तरिक बाह्य प्रशिक्षकज्यूहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो प्रशिक्षणलाई गतिशील बनाउन, प्रविधिमेत्री बनाउन, उत्कृष्ट बनाउन यस तालिम केन्द्र बाहिरबाट निर्देशन दिनुहुने अथवा प्रशिक्षण प्रदान गर्नुहुने सम्पूर्ण अतिथि प्रशिक्षकज्यूहरूलाई पनि म आजको यस समारोहमा सम्झिन चाहन्छु र उहाँहरूप्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो तालिम केन्द्रको समग्र प्रशिक्षण वातावरण बनाउन र तालिम केन्द्रलाई गतिशील बनाउन र प्रशिक्षार्थीहरूमा प्रशिक्षणको दौरान विभिन्न नवीनतम कार्यक्रमहरूको समायोजन गरी प्रशिक्षणलाई उत्कृष्ट बनाउनुतर्फ जुन व्यवस्थापन गर्नुभएको छ, त्यसको लागि यो तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रभु प्रसाद ढकालज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस तालिम केन्द्रको भौतिक र पूर्वाधार विकास लगायतमा यस तालिम केन्द्रमा सहयोग गर्नुहुने यसै दुर्गौली नगरपालिकाका कार्यवाहक प्रमुखज्यू, अन्य जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण नागरिक समाजमा पनि म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको यस क्षणमा पुरस्कृत हुनुहुने सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई पनि म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई म उहाँले गरेको कामको लागि धन्यवाद दिन चाहन्छु। अन्त्यमा आफ्नो सन्ततिहरूलाई यस पवित्र सङ्गठनको सदस्य बनाउने इच्छा राख्नुभई यस सङ्गठनमा आबद्ध गरिदिनु भएकोमा सम्पूर्ण उपस्थित अभिभावकज्यूहरूमा पनि म हार्दिक सम्मान, हार्दिक नमन र कृतज्ञता र उहाँहरूको उपस्थितिको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आजको यो समारोहमा उपस्थित भई समारोहको गरिमा बढाइदिनु हुने महत्त्वपूर्ण विशिष्ट अतिथिज्यूहरू, नगर प्रमुखज्यूहरू, श्री साथ लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र कृतज्ञता व्यक्त गर्न चाहन्छु। फेरि पुनः उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूलाई पुनः एकपटक हार्दिक बधाई व्यक्त गर्दै यहाँहरूको
कार्यकाल सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। प्रमुख अतिथिज्यू तथा सम्पूर्ण आमन्त्रित अतिथिमा धन्यवाद ज्ञापन गरिदिनु हुन यस तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक कर्मप्रसाद ढकालज्यूमा सादर अनुरोध गर्दछु। जय नेपाल। प्रहरी जवान आधारभूत तालिम 6-204 समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक अरुण पौडेलज्यू, यस समारोहमा विशिष्ट अतिथिको रूपमा समुपस्थित हुनुभएका कटारी नगरपालिकाका नगर प्रमुख श्री राजेश चन्द्र श्रेष्ठज्यू, विशिष्ट अतिथिको रूपमा समुपस्थित हुनुभएका दुधौली नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री चन्द्रकिशोर थारूज्यू, यस समारोहमा विशिष्ट अतिथिको रूपमा समुपस्थित हुनुभएका सिन्धुली जिल्लाका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठज्यू, नेपाल प्रहरी श्रीमती सङ्घ बागमती प्रदेशका अध्यक्ष सङ्गीता पौडेलज्यू, नेपाल प्रहरी श्रीमती सङ्घ बागमती प्रदेशका उपाध्यक्ष रञ्जना उप्रेती साथै अन्य पदाधिकारीज्यूहरू, सिन्धुली जिल्ला स्थित नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल राष्ट्रिय अनुसन्धान विभागका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, इलाका प्रशासन कार्यालय कटारीका प्रमुख लोकमान श्रेष्ठज्यू, कटारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन थापाज्यू, दुधौली नगरपालिकाका 14वटै वडाका वडाध्यक्षज्यूहरू, पत्रकार महासङ्घ जिल्ला कार्य समिति सिन्धुलीका अध्यक्ष एवं उपस्थित आदरणीय सञ्चारकर्मी साथीहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क कटारी शाखाका प्रमुखज्यू, दुधौली नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहब साथै उपस्थित अन्य डाक्टर साहबहरू, सिन्धुली जिल्ला स्थित पूर्व प्रहरी सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध पदाधिकारीज्यूहरू एवं समाजसेवीज्यूहरू, आज दीक्षित हुनुहुने प्रहरी कर्मचारीका आदरणीय अभिभावकज्यूहरू, यस कार्यक्रममा उपस्थित अन्य सिनियर प्रहरी अधिकृतज्यूहरू, जुनियर प्रहरी अधिकृत, सम्पूर्ण प्रशिक्षक वर्ग र अन्य प्रहरी कर्मचारी साथीहरू, साथै आज दीक्षित हुनुहुने प्रहरी जवान आधारभूत तालिम 6-204 समूहका मेरा प्यारा प्रशिक्षार्थीहरू र प्रहरी जवान आधारभूत तालिम 6-205 समूहका प्रशिक्षार्थी भाइ बहिनीहरू, सर्वप्रथम आजको दीक्षान्त समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका बागमती प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक अरुण पौडेलज्यूमा हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्न चाहन्छु। साथै यस समारोहमा उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रशिक्षकहरूलाई प्रशंसा पत्र एवं पुरस्कार वितरण गरिदिनु भई आफ्नो अमूल्य निर्देशन सम्बोधन समेत दिनुभएकोमा प्रमुख अतिथिज्यूमा हार्दिक आभार ज्ञापन गर्दछु। यसै समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका कटारी नगरपालिकाका नगर प्रमुख, दुधौली नगरपालिकाका कार्यवाहक नगर प्रमुख, सिन्धुली जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्य सम्पूर्ण उपस्थित अतिथिज्यूहरूको उपस्थितिले हामीलाई थप हौसला समेत प्रदान गरेको कुरा निवेदन गर्न चाहन्छु। आफ्ना सन्ततिहरूलाई नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा अनुशासित र जिम्मेवार सङ्गठनमा आबद्ध हुन प्रेरित गर्ने तपाईहरू सम्पूर्ण अभिभावकज्यूहरूलाई उच्च सम्मानका साथ मुरी धन्यवाद दिन चाहन्छु। कुनै पनि काँचो माटोलाई सुन्दर खडा बनाउन कुमालेको हातको जति भूमिका रहन्छ, एउटा सर्वसाधारण नागरिकलाई अनुशासित प्रहरी जवान बनाउन प्रहरी प्रशिक्षकको त्यति नै धेरै भूमिका रहन्छ। दिन रात घाम पानी भोग निन्द्राको प्रभाव नगरी अहोरात्र प्रशिक्षणको दौरानमा
खटिनु हुने बाह्य तथा आन्तरिक प्रशिक्षकहरूको योगदानलाई म उच्च सम्मान र प्रशंसा गर्न चाहन्छु। तालिम संयोजकको रूपमा यस तालिम केन्द्रका सहसमावेशक ज्यूको भूमिकालाई म यसै मञ्चबाट उच्च सम्मान गर्न चाहन्छु। तपाईहरूको मेहनत, लगाव, धैर्यता र सिपले आज दीक्षित भइजाने प्रहरी जवानहरू कार्यक्षेत्रका लागि योग्य भएका छन्। तालिम हासिल गर्नका लागि प्रशिक्षार्थीहरूले ठूलो त्याग, तपस्या, लगनशीलता, कठोर परिश्रम, अनुशासन, अदम्य साहस, सामूहिक भावना, सकारात्मक सोच, अभिरुचि एवं धैर्यता राखी सफलतापूर्वक प्रशिक्षण कार्य सम्पन्न गरी आज दीक्षित भइजाने सम्पूर्ण प्रहरी जवानहरूलाई हृदयदेखि हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। आज दीक्षित भइजाने प्रहरी जवानहरू, तपाईहरू यस्तो समयमा कार्यक्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ जहाँ समाज र अपराध दुवैको स्वरूप बदलिएको छ। तपाईहरू डिजिटल युगका सिपाहीहरू हुनुहुन्छ। आजको पुस्ता अर्थात् जेन जी हुर्किएको पुस्ता हो। यो पुस्तामा सूचनाको पहुँच तीव्र छ, विचारमा स्वतन्त्रता छ र न्यायका लागि तत्काल आवाज उठाउने प्रवृत्ति छ। उक्त प्रवृत्तिसँग जुझ्न सक्ने शारीरिक र मानसिक दक्षता आजको आवश्यकता हो। प्रहरी जवान केवल एउटा वर्दीधारी कर्मचारी मात्र होइन, तपाईँ प्रहरी बदलिँदो समाजको परिवर्तनको सम्भाग पनि हो। तपाईहरूले कार्यक्षेत्रमा जाँदा याद राख्नुपर्ने कुरा के छ भने अबको चुनौती केवल सडकको भिड नियन्त्रण गर्नु मात्र होइन, बरु सामाजिक सञ्जालमा फैलिने भ्रम, प्रवृत्तियुक्त अपराधलाई चिर्नु पनि हो। यसैले समय सापेक्ष आफूलाई अपडेट गर्दै नयाँ कुराहरू सिक्ने र व्यावसायिक प्रहरी बन्ने कोसिस सधैँ जारी राख्नुहोस्। मेरो हार्दिक शुभकामना छ। प्रहरी जवान भनेको नेपाल प्रहरी संगठनको आधार स्तम्भ हो। जबसम्म यो स्तम्भ मजबुत र सक्षम रहन्छ तबसम्म संगठन बलियो रहन्छ। त्यसैले आफ्नो दर्जाको महत्त्वमा बुझी कार्यक्षेत्रमा नागरिकहरूसँग अग्रपङ्क्तिमा रहेर सेवा भावका साथ संगठनको श्रीवृद्धिमा खटिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरूको परिश्रम र यस केन्द्रको प्रयासलाई सार्थक तुल्याउन तालिममा सिकाइएका ज्ञान, सिप, कला र कौशललाई कार्यक्षेत्रमा उत्कृष्ट र व्यावसायिक ढङ्गले कार्यान्वयन गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै तपाईहरूको सफल कार्यकालको लागि व्यक्तिगत र तालिम केन्द्र परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यस केन्द्रका प्रशिक्षण कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि प्रष्ट निर्देशन र समय सापेक्ष सल्लाहको लागि श्रीमान प्रहरी महानिरीक्षकज्यू, तालुक मानव स्रोत विकास विभाग, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तालुक बागमती प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षकज्यूबाट यस केन्द्रका तालिम सम्बन्धी गतिविधिहरू सञ्चालनार्थ खेलेको अभिभावकीय भूमिका र ऊर्जावान निर्देशनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस केन्द्रका गतिविधिहरूलाई प्रभावकारी बनाउन र उपलब्धिमूलक बनाउनको लागि स्थानीय प्रशासन, स्थानीय सरकार, नागरिक समाज र विभिन्न सङ्घ संस्थाहरूले दिएको योगदानको लागि म यसै अवसरमा हार्दिक आभार व्यक्त गर्दै उच्च सम्मान समेत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस समारोहलाई सफल बनाउन पाल्नुभएका नेपाल प्रहरी सङ्गीत विद्यालयका ब्यान्ड टोली, पूर्व प्रहरी साथीहरू, पत्रकार मित्रहरू, सामाजिक व्यक्तित्वहरू, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कार्यक्रम सफल बनाउन भूमिका खेल्नुहुने सम्पूर्ण प्रहरी कर्मचारीहरू र अन्य महानुभावहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा आफ्नो कार्य व्यस्तताका बावजुद पनि यस समारोहमा उपस्थित भई कार्यक्रमको शोभा बढाई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा पुनः एकपटक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू उपस्थित सम्पूर्णहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो धन्यवाद मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। दीक्षान्त कवच! सतर्क मौला! सतर्क! दीक्षान्त कवच! प्रहरी नायब महानिरीक्षक सलामी अर्पण गर्ला! अर्पण!
परीक्षार्थीहरू दीक्षान्त कवाजको प्रदर्शन सम्पन्न गरी आफू खटिने कार्यक्षेत्र जानको लागि कार्यक्षेत्र प्रवेशद्वारतर्फ प्रस्थान गरिरहेका छन्। कदममा कदम मिलाउँदै स्वाभिमान र निष्पक्षताको गीत गाउँदै एकता नै बल हो भन्ने सन्देश छर्दै राष्ट्रले सुम्पेको जिम्मेवारी र कर्तव्यप्रति उत्तरदायी हुँदै व्यावसायिक दक्षतासहित कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीलाई सामना गर्ने सामर्थ्य राख्दै साहसी कदमहरू कार्यक्षेत्रतर्फ अघि बढिरहेका छन्।